सबैजना ख्रीष्ट येशूको नाममा जय मसीह। अनि म आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अनि जस्तो अवस्थामा हुनुहुन्छ, यदि आराम छैन, यदि गाह्रो भइरहेको छ भने पनि येशू ख्रीष्टको नाममा उहाँको शान्ति, उहाँको स्वस्थताले तपाईं र मलाई भरिदिनु भएको होस् र हामी साँच्चै उहाँको नजिक जान सकौं। आमेन। हामी युरोप आएको महत्त्वपूर्ण कारण एउटा सुन्दर भविष्यलाई परिकल्पना गर्छौं अनि हामी युरोप आउँछौं धेरै जस्तो चाहिँ, हैन? जहाँ हामी अवश्य पनि म धेरै व्यक्तिको मुखबाट सुन्ने गर्दछु, स्पेनमा, पोर्चुगलमा खासै त्यति धेरै कमाइ छैन। बरु खाडी मुलुकहरू गयो भने धेरै कमाइ हुन्छ र त्यो माथि यहाँ आएर त अझै धेरै काम पनि छैन र अझै पहिलो कुरो त स्पेनमा आएर झन् 3 वर्षसम्म बिना पेपर एउटा इलिगल रूपमा हामी बस्नुपर्छ, हैन? अनि तर हामी जब युरोपको निम्ति एउटा सोच्दछौँ, एउटा आशा हामी के बोक्दछौँ भने यदि म गएर स्पेनमा, युरोपियन देशमा यदि म जसो तसो यदि म सेटल भएँ भने मेरो परिवारलाई, मेरो छोराछोरीलाई भोलि हुने, मेरो आमा बाबालाई म सबैलाई लिएर आउन सक्छु र यो देशमा साँच्चै राम्रो छ, बस्नको निम्ति सुरक्षा छ अनि एउटा आनन्दको माहौल छ भन्ने कुरा हामी सोच्दछौँ। अनि त्यो आशाको कल्पना गर्दाखेरि हामी यहाँ आएर धेरै दुःख गरिरहेका हुन्छौँ, आँसु बगाइरहेका हुन्छौँ। अनि कतिजनाले त साँच्चै वास्तवमा भन्दाखेरि काम पनि पाइरहनु भएको हुँदैन र काम पाए पनि एकदमै धेरै घण्टाका कामहरू र एकदमै कम पैसाहरू कमाइरहनु भएको हुन्छ। अनि हामी रुइरहेको हुन्छौँ, हामी तडपिरहेका हुन्छौँ अनि हामीले इच्छा लागेको खानेकुराहरू खान पाइरहेका हुँदैनौँ, हामीले जान मन लागेको ठाउँमा जान पाइरहेका हुँदैनौँ, भेट्न मन लागेको व्यक्तिहरूलाई भेट्न पाइरहेका हुँदैनौँ। कतिजना त यस्तो केस पनि भएका हुन्छन् अनि आएर यहाँ बस्नुहुन्छ अनि 3 वर्ष पुगेको हुँदैन, कार्ड पनि बनेको हुँदैन अनि नेपालमा कतिवटा अप्रिय घटनाहरू घट्छन् र उहाँहरू भेट्नको लागि पनि जान सक्नुहुन्न। यो सबै अवस्थामा, सबै गाह्रो परिस्थितिमा, एकदमै दर्दनाक स्थितिमा पनि व्यक्तिहरू हामी किन यहाँ बस्दछौँ त? किन युरोपियन देशमा, स्पेनमा, विशेष स्पेनको हकमा हामी सबैजना स्पेनमा छौँ, किन हामी यसरी यहाँ बस्दछौँ त? किनभने हामीसँग एउटा आशा छ। यदि मैले जसो तसो दुःख गरेर भोलि कार्ड बनाएँ भने मेरा श्रीमान श्रीमती, मेरा आफन्तजनहरू, मेरा छोराछोरीहरू यहाँ आउन सक्छन्। अनि यो देश चाहिँ हाम्रो देशको तुलनामा धेरै गुणा राम्रो छ। यहाँ शान्ति छ, सुरक्षा छ, हैन? हाम्रो देशभन्दा कम्पेयर गर्दाखेरि धेरै राम्रो छ र त्यो आशालाई बोकेकोले गर्दाखेरि, त्यो आशाको परिकल्पना हाम्रो हृदयमा भएकोले गर्दाखेरि हामी सबै दुःख कष्ट सहन पनि हामी तयार हुन्छौँ। आज तपाईँ र मलाई यदि योभन्दा पनि बेटर आशा दियो भने, यदि तपाईँ र मलाई योभन्दा पनि संसारमै सबैभन्दा राम्रो परिकल्पना तपाईँ र मेरो निम्ति दियो भने, यस्तो ठाउँको विषयमा बताइयो भने जो चाहिँ संसारको कुनै पनि भागमा छैन, कुनै पनि देशमा छैन, यस्तो इन्भाइरोमेन्टको विषयमा, यस्तो सुरक्षाको ठाउँको विषयमा तपाईँ र मलाई बताइयो भने र भन्यो भने यदि तिमी साँच्चै स्थिर हुन्छौ र साँच्चै त्यहाँ जानको निम्ति आफूलाई तयार गर्छौ भने तिमी पक्का पनि त्यहाँ जान पाउँछौ। के हामी कुन हिसाबले हामी आफूलाई तयार गर्छौँ होला? आज हामी त्यो विषयमा हेर्नेछौँ। जसले चाहिँ तपाईँ र मलाई स्थिरत्व ल्याउँछ र त्यो आशामा लगातार रूपमा अगाडि बढाउँछ। हामी त्यसको निम्ति बाइबलबाट दुईटा खण्डलाई हामी हेर्नेछौँ। पहिला हामी याकुबको किताब 1 अध्यायको 2 देखि 4 सम्म, 1 अध्यायको 2 देखि 4 र 12 पद हाम्रो प्रत्येक भाइले पढ्नुहुनेछ। अनि त्यसै गरी पहिलो पत्रुस 1 अध्यायको 3 देखि लिएर 9 सम्म, पहिलो पत्रुस 1 अध्यायको 3 देखि 9 सम्म चाहिँ हाम्रो रमा दिदीले पढिदिनु हुन म अनुरोध गर्दछु। पहिला हाम्रो भाइले पढ्नुहुनेछ याकुबको किताब 1 अध्यायको 2 देखि 4 सम्म अनि 12 पद पनि। अनि त्यसै गरी पहिलो पत्रुस 1 अध्यायको 3 देखि लिएर 9 सम्म चाहिँ हाम्रो रमा दिदीले पढ्नुहुने। उत्पन्न गराउँछ, धैर्यले त्यसको पूरा काम गर्ने देऊ, ताकि तिमीहरूको कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। 12 पद पनि। 12मा त्यो मानिस धन्यको हौ जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। प्रभुको स्तुति भएको छ। हामीले यहाँ के हेर्यौं? याकुबको पत्रमा याकुब आफैले
त्यो मण्डलीहरूलाई जो चाहिँ वास्तवमा एउटा आपद विपदमा ठुलो सतावटमा भएर गइरहेका छन्, ती मण्डलीका व्यक्तिहरूलाई, त्यो मण्डलीलाई उत्साहको निम्ति यो कुरा लेखिरहेका हामी पाउँदछौँ होइन। कसरी सम्बोधन गर्छन् यहाँनिर उनले, मेरा भाइ हो, पहिला आत्मीयता प्रदर्शन गरेर होइन। मेरा भाइको मतलब म पनि तिमीहरूसँगै यो जो अवस्था भएर गइरहेका छौ म त्यसलाई बुझ्न सक्छु, म पनि त्यसमा साथै तिमीहरूसँगै सहभागी छौ। के भन्छन्, आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आपद विपद, कस्तो किसिमको आपद विपद आइरहेको थियो उनीहरूलाई, उनीहरूले राम्रो इच्छा गरे अनि त्यो पाउन सकेनन् भनेर आफ्नै पुरा नभएका कुराहरूलाई लिएर उनीहरू आपद र विपदमा परेका थिएनन्। तर ख्रिस्ट येशूलाई विश्वास गरेको खातिर, ख्रिस्ट येशूलाई विश्वास गरेको खातिर उनीहरू आपद विपदमा परिरहेका थिए। यहुदीहरूले र ग्रिकहरूले दुवैतिरबाट उनीहरू सताइएका थिए होइन। यसैले गर्दाखेरि त्यो सतावट पनि यदि हामीले हेऱ्यौँ भने साह्रै दर्दनाक किसिमका सतावटहरूबाट भएर उनीहरू गएका थिए। त्यो अवस्थामा याकुब उत्साह दिँदै यो कुरा लेख्नुहुन्छ, भन्नुहुन्छ, यसलाई चाहिँ जब आपद विपद आइपर्दछ त्यसलाई चाहिँ पुरा आनन्दको कुरो सम्झ। सताइरहेको छ, हुनसक्छ घरमा बाउ या छोराछोरीलाई या थाहा छैन कस्तो किसिमको सतावटबाट भएर गइरहेका छन् परिवारहरू, मण्डली, तर त्यो अवस्थामा भएर जाँदै गर्दाखेरि त्यसलाई चाहिँ झन् आनन्दको कुरो सम्झिने रे। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र 12मा, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नु भएको छ। हुन्छ, रमा दिदीले पनि वाचन गरिदिनुहोस्, पढिदिनुहोस् ल। पहिलो पत्रुस 1 अध्यायको 3 देखि 9 सम्म। जय मसीह सबैजनालाई। परमेश्वर राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रति फलस्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउनेछौ। आमेन, आमेन। धेरै धन्यवाद दिदी हजुरलाई। हामी यो दुईटा जब पत्रुसको खण्डलाई, पत्रुसले भन्दै गरेको कुरालाई पनि जब हेर्दछौँ, उनले पनि लगभग त्यही अनुसारको कुरालाई यहाँ राखेका हामी पाउँदछौँ। यति बेलाको पहिला शताब्दीका मण्डलीहरू, सबै मण्डलीहरू विभिन्न किसिमका सङ्कटहरूबाट भएर गइरहेका थिए। उनीहरू वास्तवमा जलाइएका थिए। मन्दिर जहाँ सभाघरहरू होइन, जहाँ उनीहरू सङ्गति गर्थे, ती जलाइएका थिए। व्यक्तिहरू काटिएका थिए, मारिएका थिए। विभिन्न किसिमका विश्वास गरेको खातिर, ख्रिस्टलाई विश्वास गरेको र ख्रिस्टको चेला भएको खातिर उनीहरूले ठुलो ठुलो दण्ड भोगिरहेका थिए। र यति बेला यी प्रेरितहरूले ती मण्डलीहरू स्थिर रहन् होइन, मात्र प्रभुलाई विश्वास गर्यौ, अब सतावट आएर विश्वासलाई नछोड भनेर मात्रै उनीहरूलाई फकाउनको निम्ति, स्थिर गराउनको निम्ति मात्रै होइन, तर यो सतावट भित्र पनि के कुराहरू लुकेको छ त? किन यो आवश्यक छ त? परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, जसले सबै कुरा बनाउनु भयो, सबै कुरा नियन्त्रण गर्नुहुन्छ र उहाँको इच्छा विपरीत कुनै पनि कुरा हुँदैन, तर पनि फेरि त्यो परमेश्वरले आफ्ना चुनिएकाहरू, ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनमा यस्ता किसिमका दर्दनाक सतावटहरू आउन किन दिनुहुन्छ त? त्यो विषयलाई गहिराईमा बुझाउनको निम्ति यी प्रेरितहरूले बारम्बार कोसिस गरिरहेका छन्। आज तपाईँ र मलाई पनि यो कुरा बुझ्न त्यति नै आवश्यक छ। त्यति नै हो। आज हामी बसिरहेको मण्डलीमा भनौँ स्पेनको विषयमा लिएर जाँदै गर्दाखेरि हामी बसिरहेको सभाघरमा होइन, सङ्गतिमा आएर व्यक्तिहरूले हामीलाई आगो लगाएर मार्दैनन्। विश्वास गरेको खातिर सायद हामी त्यति साह्रो ठुलो सतावटमा परेका छैनौँ होला, तर अझै पनि संसारका त्यस्ता भागहरू छन् जहाँनिर जिउँदै व्यक्तिहरूलाई जलाइएको छ,
जहाँनिर विश्वास गरेको खातिर साँच्चै उनीहरूले ठुलो मूल्यहरू तिर्नु परेको छ। तपाईँ र म पनि आज हो एउटा भौतिक मूल्यलाई हामी तिरिरहेका छैनौँ होला, तर सतावट र आपद विपद चाहिँ तपाईँ र मेरो जीवनमा पनि आइरहेकै हुन्छन्। किन चाहिँ यो सतावट र विपदहरू चाहिँ हाम्रो जीवनमा आउनु पर्दछ? किन के भन्छन् याकुबले, आपद विपदहरू, होइन, एक किसिमले भन्दाखेरि यस्तो किसिमको सिचुएसन, एउटा सकेको छैन फेरि अर्को कन्टिन्यू, होइन। अनि एकातिरबाट मात्रै पनि होइन, अर्कोतिरबाट पनि, चारैतिरबाट यस्तो महसुस हुन्छ कि तपाईँ र मलाई आक्रमण भइरहेको छ। किन हामी यी सबै कुराहरूबाट भएर जानु पर्दछ त? पहिलो कुरो, किन भनेदेखि तपाईँ र म, अघि मैले सुरुमा भने, त्योभन्दा पनि अझै असल, सबैभन्दा जीवित आशाको निम्ति तपाईँ र म तयारी भइरहेको छौँ। यस्तो आशा छ तपाईँ र मेरो निम्ति। पत्रुस के भन्छन् कि हामी त यस्तो स्थानमा जान्छौँ जहाँ हाम्रा मुकुटहरू हामीलाई पर्खिरहेका छन्। यस्तो स्थानमा हामी जाँदैछौँ, युरोप र संसारमा भएका कुनै पनि देश त्यसको तुलनामा आउनै सक्दैन। त्यति असल देशमा हामी जाँदैछौँ, जहाँ तपाईँ र म कहिले पनि मर्दैनौँ, जहाँ तपाईँ र म कहिले पनि बुढो हुँदैनौँ, जहाँ कहिले पनि आँसु नै झर्दैन, जहाँ ज्योतिको आवश्यकतै पर्दैन। परमेश्वर स्वयं त्यो देशको ज्योति भएर रहनुहुन्छ र तपाईँ र म सदा सर्वदा हामी त्यो परमेश्वरको आराधना गर्दछौँ। हामी सोच्छौँ त तपाईँ र मलाई सबैभन्दा बढी खुसी अहिले के कुराले गर्दाखेरि आउँछ? त्योभन्दा पनि बढी खुसी, हामीले सोच्नै नसकेको खुसी हामी त्यो देशमा पाउँदछौँ। त्यसको निम्ति हामी तयारी भइरहेका छौँ। र यसैले गर्दाखेरि जस्तो हामी स्पेन देशको कागजपत्र बनाउनको निम्ति, एउटा लिगल रेसिडेन्सी पाउनको निम्ति जसरी हामी दुःख गर्छौँ, सबै कष्टहरूबाट भएर जान्छौँ, कहिले ले क्लासमा कुदिरहेका छौँ, होइन, अनि कहिले हामी भाषा पढ्नको लागि कुदिरहेका छौँ, विभिन्न कामहरू गर्दछौँ। डकुमेन्ट आउँछ उताबाट, फेरि लिगलाइज गर्नु पर्यो रे, फेरि यो रे, फेरि त्यो रे। तर हामी सबै हामीलाई रिस उठ्छ, हामी आँतिन्छौँ, हामी लाग्छ कति धेरै हो, विभिन्न कुराहरू लाग्छ, तर पनि हामी स्थिर भएर रुँदै कराउँदै चाहे जस्तो सुकै होस् हामी ती सबै कामहरूलाई गर्दछौँ। किनभने तपाईँ र मेरो निम्ति आशा छ। अब त्योभन्दा पनि ठुलो आशा, त्योभन्दा पनि अझै असल आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। पत्रुस के भन्छन्? अब त्यो मुक्ति चाहिँ प्रकट हुनै आँटेको छ, जहाँ तपाईँ र म परमेश्वरको साथमा जान्छौँ, जहाँ तपाईँ र म साँच्चै भन्दाखेरि परमेश्वरको समीपमा हुन्छौँ। त्यो परमेश्वर एकचोटि हामी यसरी हेरौँ त, त्यो परमेश्वर जसले खुसी बनाउनु भयो, त्यो कति चाहिँ त्यो परमेश्वरको साथमा हुँदाखेरि कति धेरै खुसी पाउन सक्छौँ होला। त्यो परमेश्वर जसले अदन बगैँचा जस्तो पर्फेक्ट ठाउँ पृथ्वीमा बनाउन सक्नुभयो, त्यो परमेश्वरले आफैले बनाउनु भएको त्यो स्वर्ग जहाँ पापको कुनै पनि प्रभाव छैन, कति चाहिँ असल हुन्छ होला। त्यहाँ धोका दिने कोही पनि हुँदैनन्, तपाईँ र मेरो मनमा चोट लगाउने कोही पनि हुँदैनन्। त्यहाँ न नै कसैलाई सुसमाचार सुनाउनु पर्छ, न नै हामी कसैलाई भन्नुपर्छ म त विश्वासी हुँ भनेर। त्यहाँ सबै तपाईँ र म जस्ता चुनिएका व्यक्तिहरू मात्रै हामी बस्दछौँ। त्यो ठाउँको निम्ति प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ, त्यो जीवित आशाको निम्ति तपाईँ र मलाई यहाँ राख्नु भएको छ। त्यसो भए आत्माको मुक्तिको आशा जसले तपाईँ र मलाई आपद विपदमा पनि के गर्छ? आनन्दित तुल्याउँछ। कसरी सम्भव छ? नभए चारैतिरबाट आपद विपद आइरहेको छ जीवनमा, होइन, विश्वासमा बढिरहेका छौँ, साथीले पनि मन दुखाउँछ, अनि जो चाहिँ पहिलाको विश्वासी बन्छन् उनीहरूले पनि मन दुखाइरहेका छन्। जो चाहिँ आफूलाई प्रभुको धेरै नजिक भएको जसरी प्रेजेन्ट गर्छन् तिनीहरूको जीवन हेर्दाखेरि पनि चकित पर्छौँ। यो सबै आपद विपदमा एक किसिमले यो आपद विपद हो जो हामी अहिले भएर गइरहेका छौँ। आपद विपदलाई हामी अर्को शब्दमा, वास्तविक बाइबलको शब्दमा हामी जाँच भन्दछौँ, होइन। जाँच र परीक्षा दुईटा कुरा है म तपाईँहरूलाई भन्न चाहन्छु। परीक्षा चाहिँ तपाईँ र म आफ्नै इच्छाहरू अभिलाषाहरूद्वारा हामी के गर्छौँ? पतनतिर जान्छौँ। तर जाँच चाहिँ परमेश्वरले ल्याउनुहुन्छ तपाईँ र मलाई अझै धेरै स्थिर बनाउनको निम्ति। उदाहरणको लागि बुझ्ने कुरो, जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, परिस्थिति आउँछ, यदि त्यो परिस्थिति र समस्या तपाईँ र मेरो जीवनको नैतिक पक्षसँग जोडिएको छ भने, है, नैतिक पक्ष भनेको जहाँ हाम्रा के हुन्छन्? हाम्रा स्वभाव, हाम्रा चरित्र, होइन, त्यहाँ भएका हाम्रा सबै भावनाहरू, म को हुँ भनेर कसरी प्रेजेन्ट गरिरहेको थिएँ, यी सबै कुरो यदि तपाईँ र मेरो नैतिक जीवनमाथि प्रश्न उठ्छ भने त्यो परीक्षा हो।
त्यो पक्का परीक्षा हो। उदाहरणको लागि एउटा सम्बन्धलाई लिनुहोस् त, यदि त्यो सम्बन्ध जो सही छैन त्यसले अन्तिममा तपाईँ र मेरो के गराउँछ? नैतिक पतन गराउँछ होइन। तपाईँ र मसँग भएका खराब स्वभावहरू, रिस, क्रोध होइन, डाह, घृणा, यी सबै कुरा जो प्रकट भएपछि त्यसले हाम्रो के गर्छ? नैतिक पतन गराइदिन्छ। तर जाँच चाहिँ के हुन्छ? हामी स्थिर भइरहेका छौँ, हाम्रो जीवन हामी ठिकसँग चलाउने कोसिस गरिरहेका छौँ, प्रार्थनाको जीवन जिइरहेका छौँ, पश्चातापको जीवन जिइरहेका छौँ, तर पनि घोचिरहेका छन् व्यक्तिहरूले। तर पनि तपाईँ मिसअन्डरस्टुड भएर जानुहुन्छ, जबकि तपाईँको हृदयमा केही पनि छैन, तपाईँ त भलाइ चिताइरहनु भएको छ, तर पनि व्यक्तिले तपाईँलाई गलत बुझ्छन्। सायद तपाईँ एक्लै पर्नुहुन्छ। यति बेला तपाईँको वास्तवमा परमेश्वरले तपाईँ र मेरो जाँच गरिरहनु भएको छ। आमेन। त्यसैले गर्दा हामीले ध्यान दिउँ, यदि तपाईँ र मेरो नैतिक जीवन जोडिएर आउँछ भने होइन, विशेष नैतिक जीवनको पतनलाई लिएर आउन सक्छ भनेदेखि त्यो परीक्षा हो, परमेश्वरबाट आएको होइन। तर यदि हामी सोध्छौँ, उदाहरणको लागि मलाई यो व्यक्तिलाई क्षमा गर्न मलाई साह्रै नै गाह्रो छ, उदाहरणको लागि, तर मैले यदि क्षमा गरेँ भने के हुन्छ? म अझै धेरै समाधानमा स्थिर हुन्छु। आमेन। यसले गर्दा हामी त्यहाँ हेर्दछौँ। अब यो सबै आपद विपदमा जो हामी तपाईँहरूमाबाट भएर गइरहेका छौँ, शारीरिक, मानसिक, आत्मिकी, कामको निम्ति कुदिरहनु भएको छ, सायद प्रार्थना गरिरहेका छौँ, मण्डलीले गरिरहेका छन्, तपाईँ आफूले उपवाससहित गरिरहनु भएको छ, तर पनि तपाईँभन्दा अगाडि नै काम अरूले पाउँछ, तपाईँले पाइरहनु भएको छैन। सायद यो स्वास्थ्यको विषयमा जो हामी लामो समयदेखि प्रार्थना गरिरहेका छौँ, हामी साँच्चै प्रभुमा एउटा राम्रो जीवन जिइरहेका छौँ, तर पनि ठिक भइरहेको छैन। परमेश्वरले तपाईँ र मेरो त्यो जाँचलाई गरिरहनु भएको छ, जहाँ तपाईँ र मलाई खतम पार्नको निम्ति होइन, तपाईँ र मलाई सुदृढ पार्नको निम्ति। याकुबले के भन्छन् रे? अब जब आपद विपद जीवनमा आउँछ, तिमीहरू चाहिँ के गर्नुपर्छ? अझै धेरै आनन्द मनाउनु पर्छ। परीक्षामा आनन्द मनाउने होइन, परीक्षामा त पश्चाताप गर्नुपर्छ, फर्केर आउनुपर्छ प्रभुमा। तर जब आपद विपद आउँछ बिना कारण, जब तपाईँको जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछन्, मेरो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछन्, तपाईँहरूमा आनन्दित हुनुपर्छ। किन? प्रभु, अब म अझै धेरै स्थिर हुँदैछु, अब मेरो मुक्तिको निम्ति म आफूलाई अझै तयार गर्दैछु, अब म अझै धेरै म आफैलाई त्यो देशमा जानको निम्ति तयार गर्दैछु, जुन देश मैले कहिले पनि सोच्न सक्दिनँ कति सुन्दर छ भनेर। जबसम्म तपाईँ र मेरो जबसम्म तपाईँ र मेरो यो स्वर्गीय देशको विषयमा, यो जीवित आशाको विषयमा जबसम्म तपाईँ र म जान्दैनौँ, यो आशा तपाईँ र म एक दिन हमेशा स्वर्गमा प्रभुसँग रहनको निम्ति जाँदैछौँ, जो सबैभन्दा बेटर छ। जब त्यो आशा, मुक्तिको आशा, तपाईँ र म येशू जसरी नै पुनरुत्थानमा जानेछौँ, जब तपाईँ र ममा त्यो जीवित आशा हुँदैन, अनि हामी सानो सानो कुरामा पनि चिन्तित हुन्छौँ। तर जब तपाईँ र मेरो आशा जीवित हुन्छ, परमेश्वरमाथि हुन्छ, चाहे जीवनमा जेसुकै किन नहोस्, हामी निराश हुँदैनौँ, हामी आँतिदैनौँ, हामी प्रभुलाई धन्यवाद भन्दछौँ, हामी साँच्चै उहाँलाई आराधना गर्न थाल्दछौँ। किनभने हाम्रो आशा चाहिँ जीवित छ, त्यसले निराशा गराउँदैन। यदि तपाईँ र म सबै आपद विपदमा जो अहिले हाम्रो जीवनबाट भएर गइरहेका छौँ, यदि तपाईँ र म स्थिर भएर परमेश्वरलाई हेर्छौँ भने, ख्रिस्टलाई ताक्छौँ भने, उहाँ प्रकट हुने र मेरो मुक्ति हुने कुराको विषयमा हामी सोध्छौँ भने, हामी वास्तवमै आनन्दित हुन्छौँ। आनन्द चाहिँ परिस्थितिसँग सरोकार राख्दैन क्या, खुसीले राख्न सक्छ होइन। कसैले हामीले गिफ्ट दियो भने हामी भावनात्मक रूपमा खुसी हुन्छौँ, तर आनन्द चाहिँ भावनाभन्दा पनि अझै गहिरो छ। त्यसले तपाईँ र मलाई के गर्छ? हामी वास्तवमै हाम्रो जीवन प्रफुल्लित हुन्छ, हामी ख्रिस्टमा आउँछौँ, हामी ख्रिस्टलाई धन्यवाद दिन चाहन्छौँ। आमेन। मेरो भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अब आपद विपद किन परमेश्वरले तपाईँ र मेरो जीवनमा आउनको लागि दिनुहुन्छ? कहिले पनि नसोचेका कुराहरू होइन। अब जस्तै हामी मध्ये कतिजना त्यस्तो अवस्थाबाट भएर गइरहेका छौँ, हामी अवश्य पनि। तपाईँले त्यो सोच्नु भएको थिएन त्यस्तो हुन्थ्यो होला भनेर, तर त्यस्तै भइरहेको छ। किन चाहिँ यस्ता किसिमका आपद विपद तपाईँहरूको जीवनमा आउँछ त, हाम्रो जीवनमा आउँदछ त? तपाईँ र मेरो जाँच गर्नको निम्ति होइन। कतिचोटि हामी विश्वासी गलत शब्द प्रयोग गर्छौँ, परमेश्वरले मेरो जाँच गर्दै हुनुहुन्छ। होइन, परमेश्वरले तपाईँ र मेरो विश्वासको जाँच गर्दै हुनुहुन्छ, जो चाहिँ बहुमूल्य छ।
पत्रुस के भन्छन्, त्यो विश्वास जो चाहिँ सुन जस्तो खारिन्छ तर पनि त्योभन्दा पनि अझै बहुमूल्य छ। त्यो विश्वासको जाँच परमेश्वरले त्यति बेला गर्नुहुन्छ जब तपाईँ र मेरो जीवनमा विभिन्न किसिमका आपद विपदहरू आइपर्दछ। विश्वास अवश्य अमूल्य छ। एउटा विश्वास मात्र जसले गर्दाखेरि तपाईँ र म परमेश्वरको साथमा हुन जाँदछौँ। विश्वास एउटा यस्तो कुरो हो जोद्वारा तपाईँ र मेरो उद्धार हुन्छ। परमेश्वरले सबै कुरा गर्न आज व्यक्ति संसारका करोडौं अरबौं व्यक्तिहरू उद्धारबाट वञ्चित भइरहेका छन्। किन? धेरैले त अवश्य पनि प्रभुको विषयमा सुन्ने मौका पाएका छैन, तर सुनेर पनि किन उनीहरू अझै पनि उद्धारबाट वञ्चित छन् त? किनभने उनीहरूले विश्वास गरेका छैनन्। उद्धार त दिएको छ तर विश्वास गरेका छैनन्। तर तपाईँ र म फेरि केमा गनिन्छौँ? तपाईँ र मैले उद्धारको समाचारलाई सुन्यौं र विश्वास गर्यौं। अब यही उद्धारमा गरिएको विश्वास नै हो जोद्वारा तपाईँ र मेरो मुक्ति हुन्छ, जोद्वारा तपाईँ र म त्यो जीवित आशामा पुग्दछौँ। विश्वासमा विभिन्न स्वार्थहरू लुकेका हुन सक्छन्। यदि हामीले फर्केर हेर्यौं भने प्रभुले किन हाम्रो फेरि वास्तवमा हामीले विश्वास गरेर सकिहाले त किन हामी स्वर्ग गएनौं? किन हामी फेरि एउटा एक किसिमको पत्रुसले भनेको वचन अनुसार यदि हामीले हेर्यौं भने किन हामी भट्टीमा हालिन्छौं त? किन हामी जाँचिन्छौं त? किन हामी खारिन्छौं त? किन हामीलाई असाध्यै उकुस मुकुस हुने गरी हाम्रा विश्वास जाँचिन्छन् त? किनभने हाम्रो विश्वासमा चाहिँ कतिचोटि मिलावट भएको हुन्छ। प्रभु जान्नुहुन्छ त्यसलाई राम्रोसँग। हामीले सायद विश्वास ख्रीष्टलाई थाहा छैन एउटा साधारण कुरामा होइन, मुक्तिको आशाको निम्ति होइन, मेरो जीवन अनन्तसम्म बाँच्छ, मेरो आत्माको मुक्ति हुन्छ भनेर होइन। सायद हामीले विश्वास म खुसी हुनको निम्ति पो गरेको छु कि, सायद हामीले विश्वास अरूभन्दा मलाई ख्रिस्टियनहरू राम्रो लाग्यो, मलाई शान्ति भयो, भजनहरू राम्रो गाउँछन् भनेर पो गरेका छौँ कि, सायद हामीले विश्वास ख्रिस्टियन भएपछि मलाई भूतले पनि छुँदैन, म त मालामाल धनी हुन्छु, म त आशिषित हुन्छु भनेर पो गरेका छौँ कि। अवश्य पनि यी कतिवटा क्याटेगोरीमा हामी पर्छौँ। हाम्रो विश्वास कति मिसिएको छ। पवित्र मुक्तिको निम्ति एकदमै कमी हामी पाउँदछौँ। म भन्छु बारम्बार, हामी विश्वासीहरू स्वर्गको विषयमा वास्तवमा सोच्नुपर्ने, स्वर्गलाई हेरेर यहाँ तयार गर्नुपर्ने व्यक्तिहरू हौँ। तर हामी वास्तवमा स्वर्गको विषयमा मलाई जहाँसम्म लाग्छ अत्यन्तै कम समय मात्रै सोच्छौँ। हामी एउटा शारीरिक जीवनलाई मात्रै हेर्छौँ। 60, 70, 80 वर्षको कुरालाई मात्रै हामी पुरा आफ्नो निम्ति सम्पूर्णता त्यसलाई नै हामी पार्दछौँ। यो परिधिमा म अहिले 20 वर्षको भएँ, अब म 60 वर्षहरू बाँच्छु र यो परिधिमा मलाई सबै कुरा चाहियो भन्ने हिसाबले हामी आफूलाई तयार गर्न खोज्छौँ र हाम्रो विश्वासलाई कतिचोटि हामी त्यसको निम्ति प्रयोग गर्दछौँ। परमेश्वरले चाहिँ तपाईँ र मेरो विश्वासलाई खार्न चाहनुहुन्छ। कसरी? ताकि हाम्रो विश्वास, पत्रुसले के भन्छन्, के हुन्छ अरे? आत्माको मुक्तिको निम्ति गरिएको विश्वास, अरूको लागि होइन। आत्माको मुक्ति, शरीरको मुक्ति मात्रै होइन, आत्माको मुक्ति। थाहा छैन शरीर त प्रभुले कस्तो दिनुहुन्छ, तर तपाईँ र मेरो आत्मा जो अहिले तपाईँ र म बोकेर हिँड्छौँ त्यो सधैँभरि शान्तिमा पुर्याउनको निम्ति, परमेश्वरको मिलापमा पुर्याउनको निम्ति हामीले विश्वास गरेका हौँ। यसैले गर्दाखेरि अब प्रभुले के गर्नुहुन्छ त? तपाईँ र मेरो विश्वासको जाँच गर्नुहुन्छ। त्यस्ता कुराहरू पठाउनुहुन्छ जहाँ हामी शारीरिक आशिषहरूलाई नगर्ने रूपमा हेर्न थाल्दछौँ। हिजोसम्म म थाहा छैन, मलाई उदाहरणको लागि एउटा ठुलो टिभी भएदेखि कति राम्रो हुन्थ्यो भन्ने हिसाबले हेर्दथे। सायद म त्यसको निम्ति प्रार्थना गर्थेँ होला, प्रभु मलाई एउटा ठुलो एचडी टिभी दिनुहोस् भनेर। सायद मलाई प्रार्थना गर्थेँ होला मलाई एउटा लेटेस्ट एकदमै राम्रो मोबाइल दिनुहोस् भनेर। तर जब प्रभुले तपाईँ र मेरो विश्वासलाई जाँच्न थाल्नुहुन्छ, के हामी देख्दछौँ अनि? ओहो, संसारिक कुराहरू त छडिक रहेछन्। यो छडिक कुराहरूमा मैले ध्यान लगाउनु हुँदैन। मैले त त्यो आत्माको मुक्तिको विषयमा सोच्नुपर्छ र त्यसको निम्ति मैले अहिलेदेखि नै मेरो विश्वासलाई खारिन दिनुपर्छ। समस्या आउन् जो प्रभुले तय गरेर राख्नुहुन्छ, हाम्रो जिम्मेवारी परीक्षामा चाहिँ तपाईँहरूमा पर्नु हुँदैन। त्यहाँबाट जसरी योसेफ भागेका थिए त्यसरी नै भाग्नुपर्छ। तर जब जाँच आउँछ हामीले आफूलाई सरेन्डर गर्नुपर्छ। सब थोक दिन्छु म तपाईँलाई। के चाहियो प्रभु तपाईँलाई? मेरो जीवनको कुन भागलाई म सपारौँ? असमाधान लुकिरहेको छ मेरो मनमा, डाहा लुकिरहेको छ, अनि त्यस्तै किसिमको परिस्थिति लिएर तपाईँले आइदिनुहुन्छ। त्यति बेला आफूलाई पूर्ण रूपमा सरेन्डर गरिदिने। ठिक छ, हालेलुया प्रभु, तपाईँको स्तुति भएको होस्। अयुबलाई प्रभुले के गर्नुभयो?
उसको विश्वासलाई अवश्य जाँच्नुभयो। ऊ त धर्मी व्यक्ति थिए, ऊ त परीक्षित भएका थिएनन्, ऊ त जाँचिएका थिए, होइन, जाँचिएका थिए। वास्तवमा अझै धेरै स्थिर हुनको निम्ति, 7 गुणा अझै बढी आशिष पाउनको निम्ति। त्यसै गरी जब तपाईँ र मेरो जीवनमा पनि यी आपद विपदको भट्टीमा जब विश्वासको जाँच गरिन्छ, त्यति बेला हामी आफैलाई सरेन्डर गर्नुपर्छ। के हुन्छ तब त्यति बेला जब तपाईँ र मेरो विश्वासको जाँच हुन्छ? के गर्छ त त्यसले? कसरी थाहा पाउने तपाईँ र मेरो विश्वासको जाँच भयो है भनेर? धैर्यताबाट थाहा हुन्छ। याकुबले के भन्छन्? धैर्य उत्पन्न गराउँछ। विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। मतलब त्यो चाहिँ फल हो। जब विश्वासको जाँच हुन्छ, त्योबाट धैर्यता फल्छ। तपाईँ र मेरो जीवनमा धैर्यता फलेको छ कि छैन? हामी कति आँटिन्छौँ? धैर्य हुनु भनेको के हो? यति बेलाको सिचुएसनमा धैर्य हुनु भनेको हेर्नुहोस् है, धैर्य हुनु भनेको ती विश्वासीहरूको निम्ति चाहिँ ठुलो सतावट परिरहेको थिए, सतावटमा परिरहेका थिए, बाउ मारिरहेका थिए, सायद छोराछोरी मारिरहेका थिए, सायद उनीहरूलाई सङ्गति गर्ने ठाउँ मिलिरहेको थिएन, विभिन्न किसिमका परिस्थितिहरूबाट भएर गइरहेका थिए। त्यति बेला उनीहरूको मनमा के आउँछ? पहिलो कुरो पख, होइन, म देखाइदिन्छु पख। तर उनीहरूको निम्ति धैर्यता के थियो त? वास्तवमा परमेश्वरमा समर्पण गर्नु आफैलाई। प्रभु, तपाईँले देख्नु भएको छ, हामी तपाईँलाई पर्खन्छौँ। धैर्यताले के निकाल्छ? एउटा केसँग लिएर आउँछ धैर्यता? जब धैर्यता शब्दलाई जब हामी प्रयोग गर्छौँ, समय साथमा आउँछ, होइन, समय साथमा आउँछ। समयको एउटा निश्चित पिरियड आउँछ जसलाई हामी धैर्यता भनिकन मापन गर्छौँ। यिनीहरूको निम्ति बदला लिने काम हाम्रो होइन, उनीहरूको सतावट गर्नेहरूको निम्ति शराब दिने, गाली दिने काम पनि होइन। तर धैर्यता भनेको के हो? परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको समय, उहाँको तरिका सिद्ध छन् भनेर गरिने, पूर्णतामा गरिने विश्वासलाई चाहिँ हामी धैर्यता भन्छौँ। प्रभुलाई पर्खिनु, केही पनि नगरिकन बस्नु होइन फेरि, तर प्रभुमा समर्पित हुनु चाहिँ वास्तवमा तिनीहरूको निम्ति धैर्यता थियो। आज तपाईँ र मेरो जीवनमा हामी अवश्य पनि यो विश्वासको जाँचबाट भएर गइरहेका छौँ। जो मैले पहिला भने, विभिन्न आपद विपदहरू फर्केर हेरौँ त, यदि तपाईँ र मैले जब हाम्रो जीवनमा त्यस्ता किसिमका आपद विपद आएका थिएनन् भने, यदि तपाईँ र मेरो जीवनमा हामीले कहिले पनि एक्सपेक्ट नै नगरेका त्यस्ता किसिमका माहौल, त्यस्ता किसिमका आपद विपदहरूले यदि तपाईँ र मलाई गाँजेको थिएन भने, सायद तपाईँ र मलाई अझै पनि त्यस्ता किसिमका विभिन्न समस्याहरू, विभिन्न किसिमका अप्ठ्यारोहरू सायद हाम्रो जीवनमा आउन सक्छ। नाश गर्नको निम्ति होइन, तपाईँ र मलाई स्थिर गर्नको निम्ति। तर यदि हामी फर्केर हेरौँ त, मलाई जहाँसम्म लाग्छ हाम्रो जीवनमा हामीले सबैले त्यस्ता किसिमका विभिन्न परिस्थितिहरूलाई हामीले हेरेका छौँ, ख्रिस्टमा आएर त्यहाँ भोगेका छौँ। सायद यदि तपाईँ र मैले त्यस्ता किसिमका परिस्थिति, आपद विपद आउँदै गर्दाखेरि यदि हामी त्यहाँबाट भागेका थियौँ भने, होइन, उदाहरणको लागि एउटा साह्रै मन नपर्ने व्यक्ति सायद हाम्रो जीवनमा आयो, जसलाई चाहिँ हामीले के गर्नुपर्नेछ? माया गर्नुपर्नेछ, ख्रिस्टको प्रेम देखाउनु पर्नेछ। अनि हामीले ख्रिस्टको प्रेमले जित्नुभन्दा यदि हामीले सायद कोठै चेन्ज गरेर भागेका थियौँ भने, यदि हामीले हुनसक्छ अप्ठ्यारो, उदाहरणको लागि हामीलाई गाह्रो अवस्था छ र त्यति बेला पनि अझै दिनुपर्ने विषयहरू आइरहेका छन्, तर यदि हामीले दिएका थिएनौँ भने हामी सायद विश्वासको जाँचबाट भागिरहेका थियौँ होला, होइन। हामीले अप्ठ्यारो थियो सङ्गतिमा जानको निम्ति, सङ्गतिमा हामीलाई एक किसिमको नराम्रो महसुस भइरहेको थियो होला, वातावरणहरू ठिक थिएनन् होला। त्यति बेला त्यहाँ जानलाई यदि हामीले छोडेका छौँ भने हाम्रो विश्वासको ठिक जाँच हुने समयमा हामीले सायद आफैलाई विथड्र गरौँ, हामीले आफैलाई चाहिँ हटायौँ। यदि हामी आफैलाई त्यो विश्वासको जाँचको समयमा जान दियौँ भने हामी धैर्यताको फललाई फलाउँछौँ। म एउटा तपाईँलाई मेरो जीवनमा घटेको घटना भन्न चाहन्छु। सायद धेरै तपाईँहरूलाई थाहा छ, यो म प्रायः भनि पनि रहन्छु। लामो समयसम्म हामी एकजना अगुवाहरूको साथमा रहेर प्रभुको सेवा गऱ्यौँ। त्यहाँनिर उदाहरणको लागि नै हामीले चाहेको तरिकाले प्रभुको सेवा गर्न पाइन्थ्यो, यतिसम्म कि हामीलाई इच्छा लागेको खानेकुराहरू पनि सही तरिकाले खान पाइरहेका हुँदैनथ्यौँ। नसुत्नेको ठेगान छ, नउठ्नेको ठेगान छ, गएको छ, हिँडेको छ, थाहा छैन पूर्ण रूपमा आफू कस्तो भइएको छ, ढामाडोल भइरहेको छ। हाम्रो इच्छा के छ? मेरो इच्छा के छ? व्यक्तिगत रूपमा प्रभुको सेवा गरौँ, सुसमाचार प्रचार गरौँ। 1 वर्षभन्दा बढी बितिसक्यो, सुसमाचार प्रचार गर्न जाने त अवस्थै छैन।
अझै बढी उहाँहरूले के भन्नुहुन्छ, यो गाउँमा त सुसमाचार प्रचार नगरिदियो है, सुसमाचार प्रचार गर्यो भनेदेखि हामीलाई पनि शङ्का गर्छन् अनि हाम्रो भिसा क्यान्सल हुन्छ। 1 वर्षभन्दा पनि बढी समय जबकि मान्छेहरू देखिरहेको छ, म सुसमाचार सुनाउन चाहन्छु तर पनि सुसमाचार सुनाउन पाइरहेको छैन, प्रभुको विषयमा भन्न पाइरहेको छैन। यदि मैले त्यहाँ उहाँहरूलाई छोडेर भागेको भए, यदि मैले उहाँहरूलाई छोडेर आफ्नै तरिकाले हिँडेको भए, जुन आगो सुसमाचारको निम्ति, जुन सुसमाचारको निम्ति एउटा प्रेम मेरो मनमा जाग्यो अहिले पछि आएर, त्यो सायद जाग्दैन थियो। जब त्यहाँबाट केही समयपछि हामीले सुसमाचार सुनाउने मौका पायौं, त्यहाँनिर एकै गाउँमा धेरै व्यक्तिहरूलाई हामी सुसमाचार पनि सुनायौं र ती सुनाएका मध्ये धेरै व्यक्तिहरूले ख्रीष्टलाई विश्वास पनि गरे। परमेश्वरले तपाईँ र मेरो जीवनमा विश्वासको जाँच गर्नुहुन्छ, खतम पार्नको निम्ति होइन। आपद विपदहरू, अप्ठ्यारो समस्याहरू, परिस्थितिहरू हामीले नाश गर्नको निम्ति प्रभुले आउन दिनुहुन्न। परीक्षित भएर पर्नु आफ्नो ठाउँमा छ, त्यो हामीले पश्चाताप गरेर फर्किनुपर्छ, बारम्बार भनिरहेको छु। तर जब हामी तपाईहरुमा ठिक हुँदै गर्दाखेरि पनि जब जीवनमा आपद विपद आउँदछ, त्यति बेला चाहिँ हामीले प्रभुमा सरेन्डर गर्नुपर्छ। अझै धेरै आफू परमेश्वरको नजिक जानुपर्छ, विश्वासमा अझै धेरै स्थिर हुनुपर्छ र अझै धेरै के देख्नुपर्छ, ओहो संसारका कुराहरू होइनन् तर ख्रीष्टका कुराहरू, मुक्तिका कुराहरूमा मैले ध्यान लगाउनु पर्दछ। त्यसैदेखि धैर्यताले के गर्छ, 4 मा हामी हेर्दछौं, धैर्यलाई त्यसको पूरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। धैर्यलाई यसको पूरा काम गर्न देऊ। अब जो धैर्यताको फल फलेको छ, के रहेछ धैर्यता? हामीले के देख्यौं? विश्वासको जाँच हुँदै गर्दाखेरि प्रभुमा पर्खिनु, प्रभुमा समर्पित हुनु। कुरकुडाहट, मनमा रिस, शङ्का, घमण्ड, तिरस्कारका कुराहरूले आफूलाई गाँच्नु होइन। जो म यहाँ हेर्दैछु हाम्रो भाइ बहिनीको जीवनमा, उहाँहरू पेपर हाल्न तयार भएर बसिरहनु भएको थियो, सबै कुरा जुट्यो होइन, सबै कुरा ठिक थियो, एक्कासी पुरा देश नै बन्द भयो। के यो परीक्षा हो त तपाईहरुको जीवनमा? होइन, यो तपाईहरुको निम्ति एउटा जाँच भइरहेको छ। जति बेला तपाईहरु स्थिर हुनुपर्छ, होइन, मेरो प्रभुले मेरो निम्ति असल राखेको छ, होइन। यी कुराहरू परिस्थितिमा म डिपेन्ड हुँदिन। परमेश्वरले अवश्य पनि यो जीवित आशा जसको निम्ति मलाई बोलाउनु भएको छ अनि यो देशमा जुन आशा सहित आएको छु त्यो म पाउँछु। र त्यति मात्रै होइन, यो द्वारा मेरो विश्वास अझै धेरै के हुन्छ, मजबुत हुन्छ। अनि यो समय चाहिँ जब हामी विश्वासबाट भएर जान्छौं अनि तपाईहरु जो विश्वासको यो परीक्षाबाट एउटा जाँचबाट भएर गइरहनु भएको छ, अनि यति बेला स्थिर हुनु भएन भने, धैर्यतालाई यदि हामीले हाम्रो जीवनमा ल्याउन सकेनौं भने हामी के हुँदैनौं रे? परिपक्व हुँदैनौं, हामी पूर्ण हुँदैनौं। 3टा कुरा, महत्त्वपूर्ण कुरा। पहिलो कुरो, आपद विपद जब जीवनमा आउँदछ हामी आनन्दित हुनुपर्छ। डराउने, चिन्तित हुने, भाग्ने होइन। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रो परमेश्वरले मिसअन्डरस्टुड भएका व्यक्तिहरूको जीवनमा पनि काम गर्न सक्नुहुन्छ। तपाईसँग बिना कारण रिसाउने व्यक्तिहरूको जीवनलाई पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो सुकै शारीरिक, आत्मिकी, मानसिक जस्तो सुकै आपद विपद जीवनमा आए पनि तपाईँ र म चाहिँ प्रभुमा आनन्दित हुनुपर्छ। परमेश्वरले किन यी सबै कुरा हुनको लागि दिँदै हुनुहुन्छ? ताकि तपाईँ र मेरो विश्वासको जाँच होस्, जो चाहिँ बहुमूल्य छ, जसले चाहिँ तपाईँ र मलाई कहाँ पुर्याउँछ? स्वर्गमा पुर्याउँछ। तपाईँ र मेरो आत्माको मुक्ति दिदछ। कसरी थाहा पाउँछु त म? अब तपाईँ र मेरो जीवनमा फलेको धैर्यतालाई हेरेर हामी थाहा पाउँदछौँ। जब जीवनमा केही पनि भइरहेको छैन, यस्तो लाग्छ सबै शून्यता भइरहेको छ, यस्तो लाग्छ चाहेको इच्छा गरेका कुराहरू, प्रार्थनामा मागेका कुराहरू कुनै पनि भइरहेको छैनन्, त्यति बेला तपाईको एटिट्युड, मेरो एटिट्युड, मेरो दिमागमा आउने कुरा के हुन्छ? प्रभु तपाईको महिमा होस् भन्ने हुन्छ कि खोइ के हो नहोला जस्तो छ, या आत्तिनु हुन्छ? यदि आत्तिन्छौँ भने हामी विश्वासको जाँचमा सायद अझै पनि पास भएका छैनौं। तर यदि तपाईँ र म जस्तो सुकै परिस्थिति भइरहेको छ संसारमा, सबै तपाईँ र मेरो विपरीत गइरहेको छ, त्यस्तो परिस्थितिमा पनि यदि तपाईँ र म के गर्छौं? स्थिर रहन्छौं,
प्रभुमा विश्वास गर्छौँ, प्रभुलाई भन्छौँ तपाईँ परमेश्वरले मेरो जीवनको पुरा कन्ट्रोल गर्नुहुन्छ, मलाई तपाईँले सहायता गर्नुहुन्छ र जुन आशाको निम्ति तपाईँले मलाई बोलाउनु भएको छ त्यो मेरो जीवनमा पुरा हुन्छ। यदि हामी त्यसमा स्थिर रहन्छौँ भने तपाईँ र मेरो जीवनमा धैर्यताको फल फलिरहेको छ। मलाई लाग्छ हामी हाम्रो जीवनमा धेरैजना हाम्रो विश्वासको जाँचमा म सहित, विशेष पहिलो त म नै विश्वासको जाँचमा म सायद कतिचोटि फेल भइरहेको छु। कतिचोटि म भाग्ने कोसिस गर्छु क्या। सायद हामी पनि गर्छौँ होला, तपाईँहरू पनि गर्नुहुन्छ होला। जब आपद विपद आइपर्छ भाग्न मन लाग्छ त्यहाँबाट। नआइदिए पनि हुन्थ्यो, फेरि अब फेरि गाह्रो हुने भयो, फेरि सक्कस हुने भयो, अब कसरी गर्ने, यी विभिन्न कुराहरू आउँछ। म त्यहाँबाट भाग्ने कोसिस गर्छु अनि म आफ्नो विश्वासको जाँचलाई हुनै दिन्न। अनि मेरो विश्वासको जाँचै भएको छैन भने म कसरी पास हुने? पास भएको भए त मेरो जीवनमा फल फल्ने थियो, धैर्यता हुने थियो, म परिपक्व हुने थिएँ। तपाईँ पनि आज तपाईँ र म कहाँ छौँ, कुन अवस्थामा छौँ? के तपाईँ र मेरो जीवनमा धैर्यता फलिरहेको छ? के तपाईँ र मेरो जीवन हामीले पूर्ण रूपमा प्रभुमा समर्पण गरेका छौँ? खालि गीत गाउनको निम्ति मात्रै होइन, तर वास्तवमा जीवनको हरेक परिस्थितिमा, चाहे प्र्याक्टिकल कुराहरू भन्न चाहन्छु, चाहे व्यक्तिले बुझुन् या नबुझुन्, तपाईँ र मेरो हृदय ठिक पारेर परमेश्वरमा राखेर, होइन, चाहे मैले चाहेको जस्तो भइसकेको होस् या नभइसकेको होस्, चाहे जस्तो सुकै परिस्थितिबाट भएर म जानु परे तापनि म परमेश्वरमा ढुक्क छु। म आत्तिएको छैन, लकडाउन भइरहेको छ, केही पनि छैन, नो प्रब्लम, ठिक छ। मेरो सायद घरमा खानेकुरा छैन, सकिन आँट्यो, प्रभु धन्यवाद, मलाई थाहा छ। हामी एउटा कथामा लेखिएको परमेश्वरलाई विश्वास गर्दैनौँ, हामी त जिउँदो परमेश्वरलाई विश्वास गर्छौँ, जसले के गर्नुहुन्छ, उजाड स्थानमा मन जुटाउनुहुन्छ। हामी त्यो परमेश्वरलाई विश्वास गर्दछौँ जसले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ। त्यसो भएदेखि म किन आत्तिने, म किन डराउने आपद विपदमा? बरु म विश्वासको जाँच हुन दिन्छु, जसले तपाईँ र मेरो के गर्छ, आत्माको मुक्ति दिन्छ। म उत्साहित गर्न चाहन्छु आज हामी सबैजनालाई। हाम्रो ख्रिस्टीय जीवन तब हामी परिपक्व भएर जिउन थाल्दछौँ जब तपाईँ र म आफ्नो विश्वासको जाँच हुनलाई दिँदछौँ। यसलाई होल्ड नगरौँ, समातेर नराखौँ। यो समयमा एउटा राम्रो विश्वासको जाँच गरिने एउटा राम्रो समय म देख्दछु, बाँड्ने समय छ। हामी सबैसँग कमी छ अहिले, सायद एकदमै कमी व्यक्तिहरू होला हामी जोसँग अलिकति बढी होला, तर हामी सबै पुरा संसार अहिले केमा छ, कमीमा छ, घटीमा छ। खाना किन्ने पैसाहरू पनि छैनन्, अप्ठ्यारो अवस्थामा पनि छ। विश्वासको जाँचलाई बरु लिएर आउन। प्रभु, म तपाईँलाई हेरेर म सहायता गर्न चाहन्छु। म तपाईँलाई हेरेर, अहिले यो समय सबै डिप्रेस छन्, सबै टेन्सनमा छन्, बरु यो समय पनि अलिकति निकालेर प्रभु म संसारको निम्ति प्रार्थना गर्न चाहन्छु। म व्यक्तिहरूलाई फोन गरेर उत्साह गर्न चाहन्छु। यसरी हामी साँचो रूपमा विश्वासमा स्थिर हुन सक्छौँ। यसले तपाईँ र मलाई वास्तवमा के गर्छ, धैर्यवान बनाउँछ। आमेन। अनि अन्तिममा हामी के पढ्छौँ, जब हामी धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। र 12 पदमा हामी हेर्दछौँ के गरेको छ, धन्य हो त्यो मानिस, वास्तवमा धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति दिने प्रतिज्ञा गर्नुभएको छ। जीवनको मुकुटको निम्ति आज तपाईँ र मेरो तयारी हुँदैछ। त्यसैले हामी सबैजना प्रभुमा आउँ। गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ, विश्वासको जाँच भइरहेको छ, आनन्द मनाऊ, प्रभुलाई धन्यवाद चढाऊ। उहाँले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। जीवनमा धैर्यको फल फलिसक्यो, हालेलुया। त्यो फललाई अरूसँग बाँडौँ, होइन, अरूसँग बाँडौँ, सहौँ, प्रार्थना गरौँ। आमेन। हामी यसरी हामी आफैलाई आत्माको मुक्तिको निम्ति तयार गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद चढाउँछौँ, तपाईँ विपदमा बाटो भएर गइरहेको छ। चारैतिर हामी साँच्चै त्रसित छौँ अनि दुःख अप्ठ्यारो परिस्थितिबाट भएर गइरहेका छौँ। एकातिर रोग बिमारहरू घुमिरहेका छन्, अर्कोतिर आर्थिकको समस्या छ, अर्कोतिर हामी लामो समयदेखि हाम्रा प्रियजनहरूबाट टाढा छौँ। हामी विभिन्न किसिमका आपद विपदबाट भएर गइरहेका छौँ। यो अवस्थामा तपाईँ हामीलाई के सिकाउन चाहनुहुन्छ कि हामी तपाईँमा भएको जीवित आशालाई हेरौँ, जो वास्तवमा जसले हामीलाई आनन्दित तुल्याउँछ,
जो आशा जसले तपाईँ र मलाई वास्तवमा त्यो स्थानमा पुर्याउँछ जहाँ हामी सधैँभरि हाम्रा प्रिय परमेश्वरको साथमा हुँदछौँ। हामीलाई अनुग्रह गर्नुहोस् पिता। अब हामीलाई यो जाँचमा तपाईँले स्थिर तुल्याउनुहोस्। भाग्ने, बिचैमा छोड्ने, झन्झट मान्ने होइन, तर तपाईँमा समर्पित भएर धैर्यताको फल फलाउने हामीलाई बनाउनुहोस्। हामीलाई कतिचोटि भाग्न मन लाग्छ। हामीले देखेका छौँ धेरै व्यक्तिहरू पहिला प्रभुले तपाईँको विषयमा बाणीहरू सुन्छन्, वचन सुन्छन्, राम्रो लाग्छ र विश्वास गर्दछन्। अनि जब विश्वासको जाँच जीवनमा आउँदछ अनि उनीहरू आत्तिन्छन् र भाग्छन् र कहिले पनि त्यो जीवनको मुकुट पाउनको निम्ति आफूलाई तयार हुन दिँदैनन्। तर हामीलाई त्यस्तो होइन प्रभु। हामीलाई वास्तवमा तपाईँमा स्थिर तुल्याउनुहोस्। हामी यो दौडलाई बिचमै छोडेर भाग्नेवालाहरू होइन, तर स्वर्गमा गएर त्यो अविनाशी मुकुटहरूलाई पाउने व्यक्तिहरू तपाईँले हामीलाई बनाउनुहोस्। तपाईँको हातमा सुम्पदछौँ परमेश्वर, अनुग्रह गर्नुहोस्। हामी सबैजना यसमा चुकेका छौँ, हामी सबैजना यसबाट भागिरहेका छौँ, तर प्रभु अब तपाईँले हामीलाई उत्साह दिनुहोस्। खोज्दै जाने अनि परीक्षामा पर्ने होइन, तर जब तपाईँबाट ती आपद विपदहरू आउँछन् त्यसमा स्थिर भइकन विश्वासको जाँच गरिकन धैर्यताको फल फलाउन हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु। सारा आदर महिमा भक्ति हामी तपाईँलाई चढाउँदछौँ। यो समय प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो अनि तपाईँको वचनबाट हेऱ्यौँ। पिता, तपाईँले हामीलाई ढाडस दिनुहोस्, साँच्चै हामी यसमा स्थिर हुन सकौँ। आजको सङ्गतिको निम्ति हामी धन्यवाद चढाउँछौँ। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो। तपाईँको आफ्नै उपस्थितिले हामीलाई अगुवाई गर्नुभयो। सञ्चालन गर्ने, आराधना गर्ने तपाईँको छोराछोरीलाई प्रशस्त गरी तपाईँले आशीर्वाद दिनुहोस्। यो समय म प्रार्थना गर्दछु ती हरेक व्यक्तिहरूको निम्ति प्रभु, यदि कोही हामी बिमारीमा छौँ, अप्ठ्यारो अवस्थामा छौँ भने येशू ख्रीष्टको नाउँमा यो समय प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, हामीले सहायता गर्नुहोस्। जस्तो अवस्थामा जहाँ छौँ प्रभु, हामीलाई तपाईँको उपस्थितिले भरिदिनुहोस्। सारा आदर महिमा भक्ति हामी तपाईँलाई चढाउँदछौँ। अनुग्रह गर्नुहोस् प्रभु। अर्कोचोटि हामी नभेटुन्जेलसम्म हाम्रो प्राण, आत्मा, शरीरलाई प्रभु हामी तपाईँको हातमा सुम्पदछौँ। धन्यवाद तपाईँले समयको निम्ति। धन्यवाद तपाईँलाई। अबे परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु येशू तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति हामी हरेकसँग सदा सर्वदा बनिरहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।